नमस्कार, स्वागत है नेपाल वन तीव्र समाचार में। म अनिता भट्ट। नेपाली कांग्रेस का महामंत्री डॉक्टर शशांक कोइराला आसन्न प्रतिनिधि सभा सदस्य को निर्वाचन में प्रत्यक्ष तर्फ उम्मेदवार बनना नवल परासी सिफारिश हो। प्रतिनिधि सभा में उम्मेदवार बनना का लगी महामंत्री डॉक्टर कोइराला को नाम प्रदेश नंबर 4 में पर्ने नवलपरासी पूर्व बौद्धघाट सुस्ता जिला को निर्वाचन क्षेत्र नंबर 1 बाट सिफारिश भएको हो। पार्टी को प्रभावशाली नेता का रूप में चिनिने कोइरालालाई यस क्षेत्र को गौरव का रूप में उम्मीदवारी सिफारिश गरिएको पार्टी का केन्द्रीय सदस्य एवं पूर्व गृह राज्य मंत्री देवेन्द्र राज कण्डेले जानकारी दिनुभयो। काठमाडौँको बानेश्वर क्षेत्र में गोली हानी दिन दहाड़े निर्माण व्यवसायी को हत्या भएको छ। बानेश्वर ठूलो खरी बोट क्षेत्र में मोटरसाइकिल में आया दुई जनाले निर्माण व्यवसाय संघ का अध्यक्ष शरद कुमार गौचनमाथि गोली हानी फरार भएका थिए। तीनवटा गोली लागेका गौचन को उपचार का क्रम में सिविल अस्पताल में मृत्यु भएको हो। गौचन को टाउको र छाती में गोली हानिएको थियो। प्रत्यक्षदर्शी का अनुसार गाड़ी भित्र रहेका गौचनमाथि गोली हानिएको थियो। प्रत्यक्षदर्शी का अनुसार पहिला ईटाले हानेर गाड़ी को सीसा फुटाएपछि गोली हानिएको थियो। नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नया राजनीतिक संस्कार स्थापना गरी मुलुक को आर्थिक र सामाजिक विकास का लागि नै कम्युनिस्ट पार्टी बीच एकता हुन लागेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टी को सहायक संगठन योङ कम्युनिस्ट लीग YCL नेपाल को केन्द्रीय स्कूलिंग कार्यक्रमलाई संबोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्ति बीच हुने पार्टी एकताले नयाँ विचार सहितको पार्टी बनाउने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निर्वाचन नगराउने खेलमा लागेको आरोप लगाउनु भएको छ। सोमबार नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको वाम गठबन्धनको एकता समन्वय समितिको बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै गठबन्धनका संयोजक समेत रहेका अध्यक्ष ओलीले सरकारसँग चुनाव गराउने बाहेक अन्य कुनै बाटो नभएको बताउनु भएको हो। ओलीले संवैधानिक राजनीतिक कानुनी कुनै पनि हिसाबले चुनाव नगराउन नमिल्ने भन्दै सरकार काम चलाउ भइसकेको भन्दै यसले निर्वाचन बाहेक अन्य काम गर्न नमिल्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचार। नेकपा माओवादी केन्द्रका नेता चक्रपानी खनाल बलदेवले सरकारमा रहेकै बेला एमालेसँग चुनावी तालमेल नगरेको बरु पार्टी एकता र विरत वामपन्थी एकताको लागि गृह कार्य गरेको स्पष्ट पार्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेसले माओवादीलाई इमान्दारिताको हिसाबमा नैतिक विहीन भनेर गलत प्रचार गरेकोमा आपत्ति प्रकट गर्नुभयो। काङ्ग्रेससँगको तालमेल केवल चुनावको लागि मात्रै भएको भन्दै एमालेसँग गरिने गठबन्धन पार्टी एकताको लागि भएको उल्लेख गर्नुभयो। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनुहुन्छ। हेर्दै गर्नुहोस् नेपाल।